स्वागत छ तपाईहरुलाई लास्ट विक कस्मोस मिस्टर आउलमा कज रिलेटिभिटी काउन्ट्स आजको टपिक छ हाम्रोमा तर टपिक भन्दा पहिला हामी सुरु गरौँ गत हप्ताको ग्रेटेस्ट न्युज तपाईँहरूलाई थाहा छ कि छैन चन्द्रमाबाट माटो ल्याइ पुर्याइयो 40 वर्षको अन्तरालपछि सफलतापूर्वक चिनले सफलतापूर्वक माटो ल्याएको छ भने अपै रसिया र चाइना सुतिरहेको छ उठ छिटो उठ अब 2021 सायद रेस सुरु हुन्छ होला स्पेस रेसको किनभने यो सबै राष्ट्रहरू अब महिलालाई चन्द्रमा पुर्याउने योजनामा छन् त्यसपछि मङ्गल ग्रहमा अब आउने 10 वर्षमा के हुनेवाला छन् संसारमा थाहा छैन तर कन्ग्रेचुलेसन चाइनालाई सफलतापूर्वक माटो ल्याएको छ र प्राप्त न्युज अनुसार चाइनाले विभिन्न राष्ट्रहरूलाई कसलाई गिफ्ट दिने ओके गिफ्ट बापत अरू केही पनि लिन्छ कि त्यो त समयले जनाउँछ तर गिफ्ट दिने एवं अरू साइन्टिस्टहरूलाई चेक गर्न दिने भनेको पनि न्युज आएको छ तर यहाँ अहिले चलिरहेको युएस र चाइनाको वारले गर्दाखेरि सायद इकोनोमिक वारले हुनसक्छ अथवा उनीहरूको अमेरिकन पोलिसीले गर्दा हुनसक्छ अमेरिकाको नासाले चाहिँ प्राप्त गर्दैन यो माटो प्राप्त गर्दैन साँच्चै हो किनभने नासाले डाइरेक्ट चाइनाको स्पेस एजेन्सीसँग काम गर्नलाई मनाइ गरिएको छ अमेरिकन पोलिसी अनुसार सॉरी फर नासा बाय बाय ओके आजको हाम्रो टपिक छ द ग्रेट एनकाउन्टर ग्रेट एनकाउन्टर तिमी होइन तिमी होइन जाऊ जाऊ तिम्रो बारेमा कुरा गरेर होइन आफ्नो ग्रहमा जाऊ बाई बाई सी यु बाई ओके हामी एलियनको बारेमा कुरा गर्न लायक होइन अब अनि हप्ता डिसेम्बर 21 अब अनि सोमबार पुस 6 गते एउटा ग्रेट एनकाउन्टर हुन लागेको छ बृहस्पति र शनि ग्रह बीच केही घमासान युद्ध हुन लागेको छ भन्न त मिल्दैन तर केही स्पेसल घटना घट्न लागिरहेको छ यसमा प्रकाश गर्नको लागि हामीले स्पेसल अन्तर्वार्ता लिएको छौँ एसोसिएट प्रोफेसर जयन्त आचार्य सरसँग उहाँले के भन्नुहुन्छ हेरौँ 21 डिसेम्बरमा चाहिँ के हुँदैछ भने स्याटर्न र जुपिटर हामी चाहिँ यसलाई नेपालीबाट के भन्छ शनि र बृहस्पति दुईवटा ग्रहहरू एकै ठाउँमा अझ सबभन्दा नजिक हुँदैछन् त्यो दिन अझ के अझ भनौँ त्यो विन्टर सोलास्टिक भन्छौँ हामी उत्तरायण प्रारम्भ बिन्दु पनि भन्छौँ हामीले आफैले फिजिकली हेर्दा चाहिँ सबैभन्दा छोटो दिन पनि हो त्यो यद्यपि शनि ग्रह र बृहस्पति ग्रह एक आपसमा धेरै टाढा छन् शनि ग्रह र बृहस्पतिको ग्रहको अक्ष धेरै टाढा छ तथापि 21 तारिकमा 1.5 डिग्रीको अन्तरमा हामीले पृथ्वीबाट देख्दैछौँ हाम्रो नेपालबाट हामी त्यति अन्तरमा देख्दैछौँ हामीले हेर्दाखेरि नाङ्गो आँखाले हेर्दा दुइटै एकै ठाउँमा जोडिआ हो कि भने जस्तो फिलिङ हुन्छ हामीले त्यसरी देख्दैछौँ त्यसकारण त्यसो भएको हुनाले पनि यसलाई चाहिँ हामीले विशेष रूपमा लियौँ यो ठोक्किन खोजेको पनि होइन ठोकिए एकै ठाउँमा पर्न खोजेको पनि होइन जसरी यो चाहिँ धेरै अगाडि सुमेकर लेभी र एउटा दुईवटामा पुच्छ्रे तारा आएर चाहिँ बृहस्पति ग्रहमा टोकिएका थिए त्यो होइन शनिग्रह र बृहस्पति ग्रहको धेरै अन्तर छ यिनीहरूको अक्ष करोडौँ किलोमिटर टाढा छन् तथापि हामीले देख्दाखेरि चाहिँ एकै ठाउँमा भएको देख्ने भएको हुनाले हामीलाई यो विशेष परिस्थिति 400 वर्ष अगाडि देखिएको 60 वर्ष पछाडि देखिने र 400 वर्ष पछाडि देखिने यस्तो स्थिति भएको हुनाले यसलाई विशेष रूपमा लिएको हो यो चाहिँ नाङ्गे आँखालाई पनि हेर्न त सकिन्छ तर त्यसमा भएको बलय त्यसमा देखिने उपग्रहहरू हामीले त्यति धेरै राम्रोसँग देख्न नसकिने भएको हुनाले टेलिस्कोपको माध्यमबाट हेर्छौँ शनि ग्रह र बृहस्पति सँगसँगै आइरहेका छन् कसरी आए त यिनीहरू कति म्याराथनमा त कुदिरहेछ नि यिनीहरू को भन्दा को फैला ल हेर्नुहोस् म्याराथनमा जसरी म्याराथन भन्दा पनि दौडमा भाग लिँदाखेरि तपाईँहरूले याद गर्नुभएको छ लाइनमा वेस्ट लाइनमा कुदिरहेका छन् दुईजना
बृहस्पति भन्दा बाहिर शनि ग्रह कक्ष पर्छ र बृहस्पति आफ्नो कक्षमा शनि भन्दा छिटो कुद्छ। यही अन्तरालमा 60 वर्ष त्यसपछि 400 वर्ष अनि 60 वर्षमा उनीहरू चाहँदै सँगसँगै पास भएर जान्छन्। हाम्रो आकाशमा हामीले आकाशमा हेर्दाखेरि दुईजना ठोकेकै जस्तो देखिन्छ, तर नातिनुहोस् नडराउनुहोस्, यिनीहरू ठोकिन लागेको होइन, एउटा ट्रान्जिट जस्तै हो भन्दा पनि फरक पर्दैन। उनीहरू आफ्नो ठाउँमा जस्ट पास भएर भइरहेका छन् र यो इभेन्ट तपाईँहरूले अब आउने सोमबार बेलुका नेपाली आकाशबाट एबाउट 5 बजेदेखि 6:30 बजेसम्ममा हेर्न सक्नुहुनेछ। जब सूर्य अस्त आउँछ त्यतापट्टि हेर्नुहोस्, एउटा दुईवटा तारा ठोकिएको जस्तो देखिन्छ। तारा त भन्न मिल्दैन ग्रहहरूलाई, तर साधारणतः ग्रह र तारा छुट्याउन गाह्रो हुन्छन्, त्यसैले दुईवटा तारा ठोकिएको जस्तो देखिने चम्किलो देखिन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ पश्चिम दक्षिणपट्टि बेलुका 5 बजेपछि। तपाईँहरूलाई थाहा छ कि छैन, यो घटना लगभग 400 वर्ष अगाडि कसैले हेरिरहेका थिए। अनुमान लगाउन सक्नुहुन्छ? केही हिँड दिन्छु म। उनले फर्स्ट टाइम टेलिस्कोप बनाएका थिए, उनले टेलिस्कोप बनाएको 2-4 वर्षपछि यो घटना घटेको थियो र उनले हेरेका थिए, तर सायद उनी टाउको खनाइरहेको थिए। हेर्नु टाउको खनाएको थियो त्यो के को भयो घटना भनेर। तर ग्यालिलियोले उक्त समयमा आफ्नो टेलिस्कोपबाट उनले यो घटना हेरेको थिए र आफूले चित्र कोरेका थिए। उस 6 गते अर्थात् December 21 तारिकमा हुने जुन चाहिँ कन्जक्सन भन्छ, यसलाई एकै ठाउँमा हुने शनि ग्रह र बृहस्पति ग्रह एकै ठाउँमा हुने यो जुन चाहिँ इभेन्ट छ, अब हामी हाम्रो जीवनमा सायद यो अन्तिम नै होला जस्तो लाग्छ मलाई। किनभने अब आगामी 60 वर्षमा मात्रै यो फेरि देख्न सकिन्छ र त्यसपछि फेरि हामी कुरा भने 400 वर्षपछि मात्रै देख्न सकिन्छ। र योभन्दा अगाडि ग्यालिलियोले सर्वप्रथम यस्तै घटना चाहिँ देखेका थिए र उनले टेलिस्कोप मार्फत पहिलोपटक हेर्दै थिए र त्यसपछि हामीले अहिले हेर्न पाइरहेका छौँ। त्यसकारण हामी यो युगमा यो 400 वर्षपछि देख्न पाउने एउटा भाग्यमानी मान्छे अन्तर्गत पर्दैछौँ। त्यसकारण सबैलाई यो अपर्च्युनिटी, यो अनुभव हेर्न बुझ्न र थाहा पाउनको लागि म विशेष अनुरोध समेत गर्दछु। ओके, इतिहासको बारेमा त हामीले कुरा गऱ्यौँ, ग्यालिले कसरी हेरेको छ, अब फ्युचरमा कहिले हुन्छ त यो हो। अहिलेको समय अहिले 2020मा यो भइरहेको छ भने अबको 60 वर्षपछि हुनेवाला छ, त्यसपछि लगभग 400 वर्ष हामीले फेरि कुर्नुपर्नेछ। सायद तपाईँ हामी जो 20 वर्षभन्दा माथिका छौँ, प्रोभेब्ली यो अन्तिम पटक होला हामीले यो अद्भुत अपूर्व क्षण हेर्न सकिनेछ। साँच्चै ओके, बधाई छ साना बालबालिकाहरूलाई, तिमीहरूले फ्युचरमा हेर्न सक्नेछौ। हाम्रो लागि चाहिँ बिरलै इभेन्ट भयो भनेवाला छ, त्यही भएर यो मोमेन्टलाई मिस नगर्नुहोला। याद गर्नुहोस्, 60 वर्षमा मात्र हुन्छ अब, त्यसपछि 400 वर्ष, योभन्दा अगाडि चाहिँ 400 वर्ष अगाडि भएको थियो, लगभग 400 वर्ष अगाडि भएको थियो। ग्यालिपछिको हामी नै होला, हाम्रो पुस्ता नै होला, अहिलेको जेनेरेसन नै भाग्यमानी यो अविस्मरणीय क्षण अवलोकन गर्न पाउनेवाला छौँ, विशेष रूपमा लिया छौँ। र त्यसको लागि हामीले तक्षशिला एस्ट्रोनोमी क्लबमा, तक्षशिला कलेजमा छतबाट हामीले त्यो हेर्ने व्यवस्था पनि सामान्य हाम्रै टेलिस्कोप युज गरेर स्याटर्न टोरिङ र बृहस्पतिमा भएको 4 उपग्रहहरू टेलिस्कोप मार्फत स्टुडेन्टहरूलाई, सर्वसाधारणहरूलाई, जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई देखाउने हाम्रो कार्यक्रम पनि छ। त्यो कार्यक्रममा पनि यहाँहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ, हामी अहिले कोभिडको बेलामा भौतिक दूरी कायम गरेर देखाउने कोसिस गरिरहेको छौँ, त्यसमा पनि हामी बोलाउँदैछौँ। र यो त्यही दिन नै गर्नुपर्ने कारण चाहिँ मैले अघि भनिसकेँ, सबभन्दा छोटो दिन हो
हामी 5 बजेदेखि 6 बजेसम्म मात्रै गर्न सक्छौँ। यो तल पुगिसकेका छ बृहस्पति र शनि, अहिले आजभोलि हेर्दा पनि नजिकै देखिन्छ, हाम्रो नाङ्गै आँखाले पनि देख्न सकिन्छ। त्यो भएको हुनाले बृहस्पति र शनिलाई एकै ठाउँमा देख्न सक्ने भनेको कुर्नु पऱ्यो भने 40 वर्ष अथवा 400 वर्ष लाग्छ, त्यसपछि मात्रै देख्न सक्नु भएको हुनाले यसलाई हामी एउटा पर्वको रूपमा लिइरहेको छौँ र बिरलै हुने एउटा घटना पनि। हजुर, हामीले प्रत्यक्ष प्रसारण गर्नेछौँ भेन्यूबाट नै। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने आउनुहोस् तक्षशिला एकाडेमीमा, त्यहाँबाट हामीले प्रत्यक्ष प्रसारण 5:15 5:15 बेलुकीको समयमा सुरु गर्नेछौँ भने अन्त्य 6:00-6:15 बन्द गर्नेवाला छौँ। त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, कौतूहलता जागिरहेको छ भने आउनुहोस् यहाँ, धेरै गाह्रो छैन, आउनुहोस् यता। फेरि म एउटा के अनुरोध पनि गर्न चाहन्छु भने जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई तक्षशिलामा स्वागत पनि गर्दछौँ, तर त्यो दिन वेदर हामी हाम्रो हातमा छैन, बादल लाग्यो, पानी पर्यो भने त्यो कार्यक्रम चाहिँ स्वतः क्यान्सल पनि हुन्छ, स्वतः हामी गर्न सक्दैनौँ। र जो आउन सक्नुहुन्न उहाँहरूको लागि चाहिँ हामीले हाम्रो एप्लिकेसन मार्फत पनि लाइभ पनि दिइरहेको छ, अन्तरिक्ष प्रत्यक्ष भन्ने हाम्रो एउटा अन्तरिक्ष प्रत्यक्ष भन्ने एउटा एप्लिकेसन छ, त्यो मार्फत पनि हेर्न सक्नुहुन्छ र युट्युब मार्फत पनि यहाँहरूले प्रत्यक्ष प्रसारण पनि हामी गर्दैछौँ। सायद नेपालमा कसैले पनि आजसम्म प्रत्यक्ष प्रसारण आकाशीय घटनाको प्रत्यक्ष प्रसारण कसैले पनि गरेका छैनन्। हामी पहिलोपटक तक्षशिला कलेज छतबाट प्रत्यक्ष। हजुर, धन्यवाद हाम्रो प्रोग्राम हेरिदिनु भएकोमा। यो अविस्मरणीय क्षणमा मिस नगरौँ, हेरौँ, लाइभ हेरौँ, भेन्यूमा आउँ, हाम्रो एप्लिकेसन डाउनलोड गरौँ, अथवा यो प्रोग्राममा अपडेट भइरहेको यस्तै नयाँ नयाँ न्युज, नयाँ नयाँ गतिविधिहरू हामी प्रसारण गरिराख्ने गर्छौँ। म राहुल जाँदैछु अब।